यो बनाएको हेर्दा हेर्दा कोही कोही त यहाँ टाउको ठोकाएर यहाँ भित्रैतिर ढल्नु जस्तो भइसक्यो होला कोही कोहीलाई त हैन। जति पनि सहरमा हुनुहुन्छ साथीहरु तपाईहरुलाई यो नयाँ लाग्न सक्छ। तपाईहरुले गाउँले भन्दाखेरि हामीलाई चाहिँ प्राउड फिल हुन्छ क्या। बारी दोर्याङ दोर्याङ हरियो काँक्रा कोर्याङ कोर्याङ हरियो काँक्रा तब आउने बेला भएन। हाम्रो त मकैबारी दोहोऱ्याइसकेका छौँ। यो गीत बनाउनाले नै मान्छेलाई पनि उच्च सम्मान छ, किनभने एकदम क्रिएटिभ माइन्डले नै हो यो मकैबारी दोर्याम दोर्याम चाहिँ मकै रोप्नुभन्दा अगाडि नै निकालिसकेको छ केटाहरूले। हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु, चियर लाएर होइन। के छ त हाल खबर, नयाँ नौलो गाउँठाउँ के हुँदैछ, कतिको विकास हुँदैछ, जिन्दगी के कस्तो चलिरहेछ, बर्खा लागिसकेको अवस्था छ होइन। अब बर्खा लागेपछि किसानहरूलाई चाहिँ एकदम खुसीको दिन आउँदैछ नि त। पानी पर्छ, टक्क लाएर धान रोप्नु पर्यो, कोदो रोप्नु पर्यो। मकै त रोपिसकेछौँ होइन साथीहरू, चट्ट लाएर अहिले चाहिँ म रेडी भएर यहाँ बारीतिर आउँदैछु गाइज। यो चाहिँ बिहानी हो, हाम्रो चोकटीको भ्यू यस्तो छ बिहानी पखको है। मस्त हरियाली सलक्क लाएर र मौसम यस्तो नै छ गाइज। अलिकति घाम लाग्ला पानी पर्ला यस्तो यस्तो भइरहेछ। अब म चाहिँ बिहान बिहानै हाइसाएर टोको लिएर घाँस काट्न हिँडिसकेको छु। अब घाँस काटेर गोठमा पुर्याउनु पर्छ भैँसीलाई घाँस होइन। गाउँतिर चाहिँ यस्तै हो, घाँस काट्नुपर्छ। नभएदेखि भैँसीलाई के हाल्ने त होइन। फेरि भैँसीलाई हालेन भने चाहिँ दुध कहाँबाट आउँछ, दुध खानु पर्यो, मोही खानु पर्यो, घिउ खानै पर्यो, ज्यान बनाउनै पर्यो, पाखुरा या बनाउनै पर्यो होइन साथी हो। गाइजहरू के हो र होइन। मकैबारी दोर्याम दोर्याम हाना चाहिँ मकैबारी दोर्याम दोर्याम हिजै दोहोऱ्याइसक्यो है। खासमा दोर्याम दोर्याम चाहिँ यसैलाई भन्छ होइन। खासमा दोर्याम दोर्याम चाहिँ यसैलाई नै दोर्याम दोर्याम भन्ने हो कि। केटाहरू के गीत बनायो, मकैबारी दोर्याङ दोर्याङ हरियो काँक्रा कोर्याङ कोर्याङ हरियो काँक्रा तब आउने बेला भएन। हाम्रो त मकैबारी दोहोऱ्याइसकेका छौँ। यो गीत बनाउनाले नै मान्छेलाई पनि उच्च सम्मान छ, किनभने एकदम क्रिएटिभ माइन्डले नै हो यो मकैबारी दोर्याम दोर्याम चाहिँ मकै रोप्नुभन्दा अगाडि नै निकालिसकेको छ केटाहरू। यो अब सिजन चाहिँ भर्खर भर्खर हुँदैछ। यो गीत निकाल्नु पर्ने चाहिँ त्यो मर कुन चाहिँ सियाल रहेछ कुनै चाँडै नै निकालिदिएछ गीत चाहिँ के हो। म चाहिँ घाँस काट्ने ठाउँमा आइपुगिसकेको छु। मेरो घाँस चाहिँ यता छ, यिनीहरू यो सर्ट लाएर कलै ओइ ओइ होस् ओइ यातै यो यिनीहरू सर्ट लाएर घाँस काट्ने ठाउँमा आइपुग्यो। अब घाँस काटिन्छ ड्याङ डुङ लाएर। के गर्नु, गाउँले परियो साथीभाइ हो। चट्ट लाएर चप्पल पनि लास्ट चिप्लो भइन्छ के हो र। ल
सो गाइज मैले चाहिँ घाँस यति काटिसकेँ होइन। यो माथिको एक कान्ला, यो एक कान्ला, दुई कान्ला खुइलाइदिइसकेँ मैले। चट्टा लाएर अब यति उहाँ डिलसम्मको सल्लक्क लाएर काटेपछि चाहिँ लगभग मलाई आजलाई घाँस पुग्छ होइन। गाउँ चाहिँ यस्तै हो गाइज, गाउँघर रमाइलो छ होइन। म जन्मेको अहिले 22-23 वर्ष पुगिसकेँ होइन। अहिलेसम्म पनि लाइक यस्तो नै चलिआएको छ गाउँमा चाहिँ, एकदम रमाइलै छ। यही पारिवारिक रहनसहनमा हुर्किएको म चाहिँ होइन। मलाई त एकदमै यो रमाइलो लाग्छ। यो नर्मलै हो हाम्रो, यो डेली बेसिसमा यो नर्मलै हो क्या। घाँस काट्नु, दाउरा ल्याउनु होइन, भैँसी दुहुनु, भैँसी चराउनु, एन्डेन अक्रम बक्रम। यो जति पनि के भन्छ भने जति पनि सहरमा हुनुहुन्छ साथीहरू, तपाईँहरूलाई यो नयाँ लाग्न सक्छ होइन। तपाईँहरूको लागि हामी गाउँले लाग्न सक्छौँ होइन। तर रियली विशेषमा भन्नुपर्दाखेरि चाहिँ हामी गाउँले, तपाईँहरूले गाउँले भन्दाखेरि हामीलाई चाहिँ प्राउड फिल हुन्छ क्या। मलाई चाहिँ के लाग्छ भनेदेखि तपाईँहरूले गाउँले भने पनि होइन, यो मलाई लेखाली भने पनि होइन, जेसुकै भन्नु क्या। तपाईँहरूले भन्छ नि यो मुलाहरू, यो भेडाहरू, यो खासै यिनीहरूलाई केही पनि आउन, यो फोरीहरू भैँसीको गोबरमा ल्याएर त्यही हिलोमा खेलेर बस्ने यो फोरीहरू भन्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले त्यत्तिकै यो अर्काको चोरेर खाएको होइन, लुटेर खाएको होइन होइन। हामी सङ्घर्ष गरेर खाने किसानको छोरो हो होइन। हिजो बाउबाजेले किसानै गरे हो, हामी पनि आज अब किसानीमै रमाइरहेको, किसानीमै हुर्किरहेको, किसानमै सङ्घर्ष गरेर आज यहाँसम्म आइपुगिरहेको छ होइन। हामीलाई कसैले पनि जसले जे सुकै भनौँ होइन, हामीलाई अब खासै वास्ता पनि लाउन्न, खासै त्यसले मतलब पनि लाग्दैन। एक कानले सुन्ने हो, एक कानले उडाउने हो होइन। हामीलाई अब जेसुकै भनौँ न, जसले जेसुकै भनौँ न, हामीलाई केही पनि फरक पर्नेवाला छैन कि। हामी हाम्रो कर्म गर्ने हो, हामी हाम्रो कर्ममा खुसी छौँ। त्यो भन्न चाहे साथीहरू। र जो जति पनि मेरो भ्लग हेर्दै आउनुभएको छ होइन, मेरो भ्लग चाहिँ यो डेली बेसिसमै आउँछ। यो गाउँको रहनसहन, गाउँले वातावरण, गाउँमा भएको विकास, राजनीतिक परिस्थिति होइन, सबै यो सब समेटेर म हाल्ने कोसिस गरिरहेको हुन्छ होइन। आजसम्म मैले जतिवटा भिडियोहरू पनि बनाएर हालेँ, त्यति भिडियोलाई चाहिँ तपाईँहरूले यति धेरै माया गर्नुभएको छ होइन। त्यसको लागि चाहिँ म हृदयदेखि नै तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु कि। किन भन्दाखेरि मलाई त खासै यो युट्युबको बारेमा आइडिया पनि थिएन होइन। भाइहरूले दाइ यसो तपाईँ बनाएर हाल्नु, मेमोरी पनि हुन्छ र राम्रो पनि हुन्छ, पछि हेर्नलाई पनि सजिलै हुने। के गर्यो अब भोलि कहाँ पुगेला हामी यो बनाउनुपर्छ भन्ने हिसाबले मैले हो होइन। मलाई खासै युट्युब बारेमा अहिले पनि खासै धेरै केही आइडिया छैन। मेरो अब भाइहरू छन् होइन, भाइहरूले टाकान टुकुन मिलाइदिन्छ। म त यसो बनाउने हो टक्क रमाइलो तरिकाले होइन। त्यही हो, अझै धेरै सपोर्ट देखाइदिनु होला गाइजहरू होइन। तपाईँहरूलाई एकदम मेरो युट्युब च्यानलमा चाहिँ रमाइलो गाउँले सहनको एकदम मनोरञ्जनात्मक तपाईँको अब विकासहरूको सबै भिडियोहरू आउँछ है। टक्क लाएर सेयर, सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ यसो नबिर्सिनु होला, गरिराख्नु होला। अलराइट गाइज, मैले चाहिँ चेडा लाएर देख्न सक्नुहुन्छ घाँसको भारी हालिदिइसकेँ होइन। अब चाहिँ म यो लिएर गोठ जानुपर्ने हुन्छ। म चाहिँ अब फेरि अफिस पनि जानुपर्ने छ। त्यही भएर अब 8:30 बजिसकेको छ, अहिले नभ्याउन सक्छ। म चाहिँ यो घाँस अब आधी बाटोमा लगाएर राखिदिन्छु होइन। चेडा लाएर यस्तै छ है गाइज, गाउँले लाइफ, माई मर्निङ। मेरो मर्निङ चाहिँ यस्तो हुन्छ होइन, टक्क लाएर
गरौँ भएछ नि यार घाँस गाइजहरू। चप्पल चाहिँ मेरो हेर्ने रहेछ चप्पल, मेरो चप्पल चाहिँ हेर्ने रहेछ। यो चप्पल चाहिँ अब आफै लाउनुपर्छ हामीले होइन। यो चप्पल खुट्टा लगायो भनेपछि चाहिँ खुट्टो चिप्लिन्छ होइन। खुट्टो चिप्लेपछि चाहिँ म एकदम अप्ठ्यारो हुन्छ कि, त्यही भएर म चाहिँ यत्तिकै हिँड्छु। यस्तो छ बाटो चाहिँ। अब गाउँघरको बाटो होइन, गाउँघरको बाटो यस्तै हो। अब सङ्घर्ष गर्नु परिहाल्यो। बिना सङ्घर्ष जिन्दगी अर्थहीन छ साथीहरू। त्यसैले सबैजनाले आफ्नो सत्कर्म गरौँ, जिन्दगी सुखी बनाऊ। मेरो चाहिँ पहिल्यैदेखिको धारणा यही हो कि गाइज होइन। अब नचाहिने काम, नराम्रो काम हामी कसैले पनि, चाहे त्यो होसमा होस् वा बेहोसमा होस्, कसैले पनि गर्नु हुँदैन। किनभने त्यो कुकर्मले हाम्रो जिन्दगीभर हामीलाई एउटा रिग्रेट फिल गर्छ र त्यो रिग्रेटमा हामी हाम्रो यो जिन्दगी हामीले बाँच्नुपर्ने हुन्छ। त्यसैले रिग्रेटफुल जिन्दगी जिउनुभन्दा होइन, नचाहिने काम, 2 नम्बरी काम गरेर पैसा कमाएर जिन्दगीभर रिग्रेट गरेर बस्नुभन्दा बरु सङ्घर्षफुल एउटा जिन्दगी जिउनु चाहिँ त्यो चाहिँ बेस्ट हो के। म चाहिँ तपाईँहरूलाई त्यो भन्न चाहन्छु। कसैले पनि नराम्रो काम गरेर कमाएको पैसाले चाहिँ एउटा जिन्दगीभर सुख कदापि हुँदैन। त्यो हामी सबैलाई थाहा भएकै कुरो हो। हामीले कति हाम्रै वरपर देखिरहेको पनि छौँ। तपाईँहरूले पनि विचार गर्नु होला। आफ्नै सकेको सहयोग गरौँ, बरु राम्रो काम गरौँ। तर कुकर्मतिर हामी कहिले पनि लाग्नुहुन्न साथीहरू। कुकर्मले हाम्रो जिन्दगी खतम बनाउँछ। अन्त्यमा मृत्यु हुने बेलासम्म पनि हामीलाई सुखले मर्न दिँदैन, दुःखले नै मर्न दिन्छ है त साथीहरू। एउटा कुरा चाहिँ यसो तपाईँहरू याद गर्नुहोस्। अब म यहाँ रोडमा आइसकेँ। अब रोडमा आएपछि त चप्पल लाउनु परिहाल्यो। चप्पल लाएन भनेपछि फेरि यो सोलिङमा खुट्टा त खतमै हुन्छ है। मेरो घर जाने बाटो, मेरो बाइक चाहिँ म त्यहीँ राखेको थिएँ हिजो। यहाँनिर घर जाने बाटो बन्दैछ नि त, सोलिङ हुँदैछ। यो सोलिङको बारेमा नि म अर्को एउटा लङ भिडियो बनाउँछु। तपाईँहरू वेट गर्नु होला त्यो भिडियोको लागि चाहिँ। अहिले मेरो फुर्सद छैन, फुर्सद भएपछि यो भिडियो पनि आउँछ है त गाइजहरू। सो अलराइट गाइज, म चाहिँ घरबाट टक्क लाएर खानासाना खाएर अफिसको लागि निस्किसकेको छु। म चाहिँ अफिस जाने यो आधी बाटोमा आइपुगेको छु। यु क्यान सी मेरो पछाडि एउटा खोला बगिरहेको छ। यो खोला चाहिँ अहिले सानो छ, तर पनि यो बर्खामा चाहिँ एकदमै ठुलो हुने गर्दछ होइन। अनि यहाँ ठुलो भएपछि चाहिँ अलिकति भनौँ न, यो बाइकहरूलाई, मान्छेहरूलाई पनि अलि हिँड्नलाई चाहिँ अलिकति समस्या पर्ने गर्दछ। र त्यो समस्यालाई मध्यनजर गरेर तपाईँहरू देख्न सक्नुहुन्छ मेरो अगाडिपट्टि यहाँनिर चाहिँ पुल बन्दैछ है साथीहरू। खुसीको खबर, हामी त्रिपुरावासीलाई खुसीको खबर। यहाँनिर फेरि एउटा पुल बन्दै रहेछ। यहाँ मैले तपाईँहरूलाई यहाँ पुलको निर्माणाधीन अवस्थामा छ है साथीहरू। अहिले खाना खान जानुभएकोलाई बनाउने मान्छेहरू यहाँनिर चट्ट लाएर पुल बन्दैछ। तल खोला बगिरहेको छ, माथि पुल बन्दैछ। यो पुलमा चाहिँ नि मोटरसाइकल चाहिँ हिँड्न मिल्छ। यहाँ रोड पनि त्यो त्यहाँनिर पुग्ने यहाँ सडक पनि खनिसकेको छ, त्यहाँ अलिकति ढलान पनि भएको छ। त्यसपछि अब सट्ट लाएर बाइकहरूलाई चाहिँ त्यहाँबाट अब यो बाटो हिँड्नै नपर्ने भयो। अहिले म हिँडिरहेको बाटो यो माथिबाट सट्ट पुल जाने, माथि जाने, यो पुलबाट टक्क क्रस गर्ने, माथिबाट सर्लक्क लाएर तल जाने होइन। एकदमै खुसीको खबर, राम्रो काम पनि हो एउटा होइन। अनि मैले योभन्दा अगाडि हालेको भिडियोमा चाहिँ नि साथीहरूले कतिले राम्रो कमेन्ट गर्नुभएको छ, कतिले नराम्रो कमेन्ट गर्नुभएको छ होइन। यद्यपि म कमेन्टको कुरा गर्दिनँ,
मेरो पोइन्ट चाहिँ के हुन्छ भनेदेखि अब गाउँमा विकास निर्माणको कामहरू भइरहेको छ, गाउँमा संरचनाहरू बनिरहेको छन् भने हामीले संरचना बनेको छ, यो राम्रो संरचना बनेको छ भनेर हामीले भन्न सक्नुपर्छ। एउटा शिक्षित सचेत नागरिकले त्यतिको भन्न सक्नुपर्छ। यदि तपाईँहरूको घर मुन्याडाको बाटो, घर माथिलेडाको बाटोमा अब ढलान भइरहेको छ, सोलिङ भइरहेको छ, खानेपानी घरमै आएको छ, खानेपानी तपाईँहरूको घर घरमा ल्याइदिएको छ, विद्यालयमा कक्षा 12सम्म फ्री गरिदिएको छ, अनि त्यसपछि सडक बनाइदिएको छ, बाटो सोलिङ गरिदिएको छ, ढलान गरिदिएको छ होइन। त्यति गर्दाखेरि पनि तपाईँहरूले काम गरेको छैन, मेरो यो कामै भएन भन्नुहुन्छ भने चाहिँ मेरो भन्नु केही पनि छैन होइन। तपाईँहरूलाई अब मेरो भन्नु केही पनि छैन, तपाईँहरू जे भन्दै नि भन्नुहोस् होइन। त्यो शिक्षित अन्धहरूले कहिले पनि देख्ने गर्दैन होइन। म चाहिँ त्यही भन्छु। र अहिले फेरि एउटा पुल बन्दै रहेछ साथीहरू। अब म विकास निर्माणको भिडियो बनाएर नहालौँ भनेको विकास गरेको गर्छ क्या। त्रिपुरामा के हुन लाग्यो भने किन गरेको यति धेरै विकास के? म भिडियो बनाउँदा थाकिसकेँ यार होइन। हेर्नेहरू यहाँ कति जलिसक्यो। यहाँ मैले भिडियो बनाएको हेर्दा कोही त यहाँ टाउको ठोकाएर यहाँ भित्रैतिर ढल्नु जस्तो भइसक्यो होला कोहीलाई त होइन। कति गर्छन् केटाहरूले काम पनि यार। जितेर आएको भर्खर उहाँ स्थानीय सरकारले भर्खर 3 वर्ष त हुँदैछ, 3 वर्षमा कति काम गर्न सक्यो होला। यिनीहरूले के चाहिँ गर्न खोज्यो भनेर कति धेरै अब यहाँ मनमने कुरो खेलिरह होला साथीहरूलाई होइन। तर पनि तपाईँहरू मनमा कुरो खेलाउनुहोस्, नखेलाउनुहोस्। त्रिपुरामा विकास भइ नै रहेको छ। त्रिपुरामा जुन विकास हुन्छ म विकास भएको ठाउँमा गएर भिडियो बनाएर